नमस्ते। आज म आर्टिकल भन्ने शीर्षक लिएर आएको छु। ए, एन र द को प्रयोग कहाँ प्रयोग गर्न सकिन्छ, यिनीहरूलाई कसरी प्रयोग गर्ने भन्ने शीर्षकमा हामी आज छलफल गर्नेछौँ, जसको लागि हजुरले अन्त्यसम्म यो भिडियोलाई हेर्नुपर्ने हुन्छ र हजुरलाई आजसम्म कन्फ्युज लागेको आर्टिकल कसरी प्रयोग हुन्छ र यिनीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा म एउटै भिडियोमा सबै बेसिक लेभलदेखि कम्प्लेक्स लेभलसम्म समेट्ने प्रयास गरेको छु। आशा छ यस भिडियोले हजुरमा भएका प्रश्नहरूलाई पक्कै पनि यसले जवाब दिनेछ भन्ने आश लिएको छु। त्यही भएर लागौँ आजको विषयवस्तुतिर। Article. An article is a word which is used before a noun to modify. An article दुई किसिमको हुन्छ, एउटा इन्डिफिनिट र अर्को डिफिनिट। इन्डिफिनिट आर्टिकलमा ए र एन पर्छन् हैन। ए र एन आर युज बिफोर अ नन स्पेसिफाइड सिंगुलर नाउन। is used before consonant sound, whereas n is used before vowel sound हैन। ए को प्रयोग कन्सोनेन्ट साउन्डमा हुन्छ। कन्सोनेन्ट भन्नाले क, ख, ग हैन, क देखि ग सम्ममा लाई कन्सोनेन्ट भन्छौं र भावेल साउन्ड भन्नाले अ, आ, इ देखि अह सम्मलाई भावेल साउन्ड भन्छौं। यसमा हजुरले जान्नुपर्ने भनेको यदि प्रोनाउन्सिएसन गर्दाखेरि हामीले जब वर्डलाई उच्चारण गर्दाखेरि यदि क देखि ग सम्म छ भने हामीले इ प्रयोग गर्छौं हैन। यदि अ देखि अह सम्म छ भने एन प्रयोग गर्छ हामीले। यदि यसमा हजुरले आफ्नो प्रोनाउन्सिएसनमा भर पर्ने कुरा जस्तै एन एन्ट हैन, एन इमेज, एन अक्स, एन अम्ब्रेला हैन, यो भावेल साउन्ड भयो। जस्तै एन आवर, एन इयर हैन, एन ओल्ड वुमेन भयो, एन अनेस्ट मेन भयो। त्यसै गरी अ बुक, अ हाउस हैन, अ टेबल, अ माउन्टेन हैन, अ यु हैन, ए युनियन, ए युरोपियन्स हैन, अ युजफुल बुक, अ वन आई बोइज, एन एमए, एन एलएलबी, एन अक्स, अ बिए हैन, ए पिएचडी हैन, अ बोइज, अ गर्ल, एन एक्टर हैन, एन एक्ट्रेस, अ चेयर। यसरी प्रयोग गरिन्छ। हामीले भन्न खोजेको के हो भने हजुरले प्रोनाउन्सिएसनलाई एकदमै फोकस गर्नु होला। इन्डिफिनिट आर्टिकलमा जहिले पनि प्रोनाउन्सिएसन यदि कन्सोनेन्ट छ तपाईले उच्चारण गर्दा क देखि ग सम्म छ भने त्यसमा इ प्रयोग गर्नुहोस् र अ देखि अह सम्म छ भने त्यसमा एन प्रयोग गर्नुहोला। यहाँ हेर्नुहोस् त, अ कार भयो हैन, अ वुमेन भयो, अ युरोपियन भयो, अ बुक भयो। यो एक एक्जाम्पलहरु हो, मैले जस्ट अहिले भनिसकेँ हजुरलाई। यदि हजुरले पर अथवा नम्बरमा पनि ए को प्रयोग हुन्छ, जस्तै हेर्नुहोस् त, अ किलो भयो, अ मिटर भयो, अ लट भन्ने भयो, अ ग्रिड भन्ने भयो, अ नम्बर भयो, अ मिलियन भन्ने भयो। हेर्नुहोस् त, त्यहाँ एक प्रयोग भएको छ। जस्तै हजुरले त्यो फर्मुला चाहिँ इज युज इन द सेन्स अफ पर भन्ने छ हैन। सेन्स अफ परमा पनि हुन्छ हैन, त्यसपछि न्युमेरिकल एक्सप्रेसनमा पनि हुन्छ भनेको छ। सिमिलरली अपियर भयो, अ ग्रेट पनि भयो हैन। त्यसै गरी हजुरले फेरि अ क्राउड अफ पिपल भयो, अ चेन भयो, अ वे भयो हैन। त्यसै गरी अ ब्रोड भन्ने भयो, अ बन्डल अफ स्टिक भन्ने भयो। यसलाई चाहिँ हजुरले सम्झिनु होला। र हजुरले मेन कुरा भनेको के हो भने जति म फर्मुला भन्दै जानेछु ती फर्मुलालाई एकदमै टिप्दै जानु होला, जसले गर्दा हजुरलाई एकदमै सजिलो हुनेछ। र अहिले म नेपालीमा पनि भन्नेछु यसको बारेमा, हजुरलाई एकदमै सजिलो हुनेछ। र अन्त्यमा पनि म रिक्याप गर्नेछु। रिक्याप भनेको फेरि पुनः सुरु म नेपालीमा र इङ्ग्लिसमा दुवैमा भन्नेछु। जसले गर्दा हजुरलाई एकदमै सजिलो हुनेछ। अब यहाँ अ पिस अफ एडभाइस, अ कप अफ टी हैन, अ फ्लग अफ वुड भयो। यो भनेको अनकाउन्टेबल नाउन, गन्न नसकिने भन्ने। अ कप अफ टी तपाईले चिया गर्न सक्नुहुन्न नि त। अ पिस अफ एडभाइस सजेसनहरु भयो हैन, प्लाङ्क अफ वुड भयो।
यसलाई हजुरले गर्न सक्नुहुन्छ। कार्टुन अफ टोबाको भयो, अ सेक अफ सुगर भयो होइन। त्यसै गरी हजुरले फेरि अब यहाँ एउटा के ध्यान दिनु पर्यो भने हजुरले जस्तै यहाँ लेखेको छ नि त्यस्तै छ कि वाट अ ब्युटिफुल सिन भयो, वाट अ वन्डरफुल एक्सपिरियन्स भन्ने भयो होइन। वाट अ ब्युटिफुल सिन्स भयो, वाट अ ब्युटिफुल एक्सपिरियन्स भन्ने भयो। अब यसमा हजुरले के जान्नु पर्यो भने जस्तै वाट अ पिटी गर्ल्स सच अ टल ट्री होइन, वाट पिटी गर्ल्स भन्ने। तर हजुरले के जान्नुपर्छ भने सिङ्गुलरसँग, जस्तै हेर्नुहोस् त माथि इज युज बिफोर वाट्स एन्ड सच भन्ने, वाट र सचमा हुन्छ बिफोर सिङ्गुलरमा मात्रै है, सिङ्गुलरमा, तर प्लुरलमा होइन भन्नु खोजेको छ। जस्तै वाट अ ब्युटिफुल सिन्स भयो होइन, सिङ्गुलरमा प्रयोग हुन्छ भनेको छ वाट र सच, तर प्लुरलमा हुँदैन भनेको छ। सच अ लङ क्यु भन्ने भयो। वाट अ पिटी गर्ल्स भनेको छ, अ पिटीको अगाडि लागेको छ, ब्युटिफुलको अगाडि पनि लागेको छ होइन। वाट अ लङ क्यु भन्ने भयो, वाट वन्डरफुल भन्ने भयो, वाट होइन, वाट अ पिटी गर्ल्स भन्ने भयो। सिमिलरली एक्सपेक्ट भनेको छ, एक्सपेक्ट भनेको जस्तै प्लुरल सच अ लङ क्यु हेर्नुहोस् त, क्यु भन्ने लामो लाइन भन्ने भयो, प्रिटी गर्ल्स भन्ने भयो, त्यहाँ लाग्दैन भन्न खोजेको। माथि क्लियर भनेको छ वाट एन्ड सच बिफोर सिङ्गुलर भनेको एउटा मात्रै प्रयोग हुन्छ भनेको छ। त्यसै गरी एनको प्रयोग प्रोनाउन्सिएसनमा अदेखि अहसम्म, अ आ इ देखि असम्म प्रयोग हुन्छ भन्ने हामीले भनिसक्यौँ। अब जस्तै तपाईँको प्रोनाउन्सिएसनमा हेर्नुहोस् त, त्यहाँ एनको अगाडि ओल्ड म्यानको अगाडि होइन, एनिमलको अगाडि, अप्टिमिस्टको अगाडि, इमेजको अगाडि, अरेन्जको अगाडि, अनेस्ट म्यानको अगाडि, यसको अगाडि, एक्ट्रिसको अगाडि, यस भनेको गधा, अनेस्ट म्यान भनेको होइन इमान्दार मान्छे, अरेन्ज भनेको सुन्तलाहरू भयो, इमेज भनेको होइन तस्विरहरू भयो होइन, एनिमल भनेको जनावरहरू भयो, त्यसको अगाडि प्रयोग हुन्छ भनेको छ। र हजुरले जस्तै ए र एनको प्रयोग काउन्टेबल नाउन सिङ्गुलरमा हुन्छ भन्ने बुझ्नुहोस् एउटामा। दोस्रोमा कन्सोनेन्ट साउन्डमा ए प्रयोग हुन्छ र भावेल साउन्डमा एन प्रयोग हुन्छ भन्ने बुझ्नुहोस् हजुरले। एरन सिङ्गुलर काउन्टेबल नाउन गणितीय संज्ञा एक वचनको वस्तुमा प्रयोग हुन्छ भन्ने बुझ्नु होला। जस्तै पहिलोपल्ट भनिएकोमा प्रयोग हुन्छ भन्ने बुझ्नु होला। जस्तै ही निड एन अम्ब्रेला होइन, आई बट अ वाच मैले घडी किने, उनले अम्ब्रेला निड छ भन्नु बुझ्नु होला। त्यसै गरी हजुरले नाउन कम्प्लिमेन्ट भन्छ पूरक र पेसा छ भने पेसाको अगाडि पनि लाग्छ। जस्तै इट वाज अ डान्सर, इट वाज अ डेन्जर, सिज एन एक्ट्रेसमा प्रयोग हुन्छ। क्वान्टिटी भनेको नम्बरमा अहिले हामीले भनेका थियौँ किलोहरू, नम्बरमा अ लट अफ, अ कपल, अ डजन होइन हुनसक्छ भनेको। अ गुड मनी मेनी भयो, अ ग्रेट क्वान्टिटी भयो, अ लार्ज नम्बर अफ भन्ने भयो, अ ग्रेट मेनी भन्ने भयो, यसमा हुन्छ भन्न खोजेको। त्यसै गरी नम्बरसित जस्तै 100, 1000मा पनि हुन्छ किलो होइन, किलोको अगाडि भनेको नम्बरको अगाडि पनि प्रयोग हुन्छ भन्ने बुझ्नु होला। स्पिडमा होइन, मूल्य प्राइसमा, अनुपात र परमा, दरमा पनि प्रयोग हुन्छ भन्ने बुझ्नु होला। ट्वाइस अ डे होइन, जस्तै 1 अ मिटर। त्यसै गरी 10 माइल्स एन आवर होइन, 10 घन्टाको अगाडि माइल। जस्तै 60p अ दर्जन होइन, दर्जनको 60 पैसा भनेको। त्यसै गरी एक्सक्लामेटरी होइन, विस्मयादी बोधकमा जस्तै वाट अ पिटी गर्ल्स अहिले भर्खरै हामीले छलफल गरिसक्यौँ। त्यसै गरी अब हजुरले सम्झिनु पर्ने के हो भने कहिलेकाहीँ मेनी, सच, क्वाइट, रेदर, वाटमा प्रयोग हुन्छ भन्ने हो। ए र एन ओनमा पनि प्रयोग हुन्छ के, वानमा पनि प्रयोग हुन्छ। जस्तै वान भनेको कहिले ए पनि प्रयोग हुन्छ होइन, अ पनि प्रयोग हुन्छ, कहिले एन पनि प्रयोग हुन्छ भन्ने हो। जस्तै हजुरले अपेन इज अ युजफुल भयो होइन, अपेन इज अ युजफुल भन्नु, पेन आर युजफुल भयो, एनियर एभ्री पेन पनि प्रयोग हुन्छ भन्न खोजेको। त्यसै गरी हजुरको टाइमको अगाडि पनि जस्तै टाइम भन्ने भयो भने ए र एनको प्रयोग हुन्छ भनेको छ। सिङ्गुलरले अनको कहिलेकाहीँ तपाईँको ए र एनको ठाउँमा अन होइन एनदर पनि प्रयोग हुन्छ भन्छ। जस्तै अन सन्डे होइन,
अन नाइट भन्ने परेको भयो। अ लिटल अ फ्यु, लिटल र फ्युमा पनि परेको हुन्छ भन्छ। अ लिटल टी, लिटल सुगर, अ फ्यु बोइज छैन त्यसमा परेको हुन्छ भनेको। साल्ट, अ लिटल प्लिज भन्न खोजेको त्यसमा परेको हुन्छ भनेको अ लिटलको। कहिलेकाहीँ सो भेरी टुमा पनि परेको हुन्छ, जस्तै आई हेभ भेरी लिटल टाइम फर रिडिङ भयो। देयर आर टु फ्यु होइन, तर तिनीहरूले के भन्ने यिनीहरूको ठाउँमा त्यो पनि परेको हुन्छ भन्न खोजेको हो। त्यसै गरी हजुरले के बुझ्नु पर्यो भने अ लिटलको ठाउँमा रेदर पनि हुनसक्छ कहिलेकाहीँ होइन। अ लिटलको साटो अ बिट पनि हुनसक्छ। लिटल प्लस बेटर मोर पनि हुनसक्छ कहिलेकाहीँ भन्ने बुझ्नु होला। र हजुरले यसलाई अलि लामो जस्तो पट्टा लाग्ने जस्तो लाग्न सक्छ, तर यो एकदमै महत्त्वपूर्ण हुन्छ इङ्ग्लिसमा। यसलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला यो भिडियो। यदि हजुर हाम्रो नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। डेफिनेट भनेको द हुन्छ। द इज युज बिफोर रिपिटेड नाउनमा, रिपिटेड नाउनको अगाडि द परेको हुन्छ यदि दोहोरिरहेको छ नि। जस्तै यहाँ मनोजबाट बुक, द बुक वाज थिक भन्ने भयो। बुक हेर्नुहोस् त, बुक दुईचोटि दोहोरिएको छ, त्यो रिपिटेड भएको ठाउँमा हुन्छ भन्न खोजेको हो। टु सो फिक्स एन्ड सिंगुलर काउन्टेबल नाउन, टु सो फिक्स एन्ड सिंगुलर काउन्टेबल नाउनमा पनि परेको हुन्छ। जस्तै द मेन इन अ रेड क्याप इज माई फादर, जसले रातो टोपी लगाउनु भएको छ ऊ मेरो बुबा हुनुहुन्छ। द गर्ल इज रेड साडी, जसले रातो साडी लगाएको छ ऊ मेरो दिदी हुनुहुन्छ होइन। त्यसै गरी द बोय हु टक टु यु इज अ टुरिस्ट होइन, जसले कुरा गरेको थियो ऊ टुरिस्ट हो होइन। बिफोर द अनकाउन्टेबल नाउनमा पनि गर्न नसकिने अनकाउन्टेबल नाउनमा पनि दको प्रयोग हुन्छ भने चाहिँ द मिल्क, मिल्कलाई त गर्न सकिँदैन, सकिन्छ र दुधलाई गर्न सकिन्छ, सकिँदैन नि। द मिल्क इन दिस पट इज एन प्योर होइन, त्यो पटमा भएको दुध शुद्ध त छैन भन्नेमा हो दको प्रयोग। त्यसै गरी दको बिफोर द सुपरलेटिभ फर्म अफ एक्जिटिभमा पनि दको प्रयोग गरिन्छ। जस्तै द बिगेस्ट, द स्मलेस्ट एन्ड द बिगेस्ट, द स्मलेस्ट, द रिचेस्ट, द बेस्टमा पनि दको प्रयोग गरिन्छ। बुझ्नुभयो नि दको प्रयोग भनेको। जस्तै हजुरको द बिगेस्ट, द स्मलेस्ट, द रिचेस्ट, द बेस्टमा पनि प्रयोग हुन्छ भनेको। रिपिटेडमा परेको हुन्छ, दोहोरिएकोमा पनि परेको हुन्छ। फिक्स भनेको तोकिएकोमा पनि, यदि सिंगुलर होइन तोकिएकोमा पनि परेको हुन्छ। अनकाउन्टेबलमा गर्न नसकेमा सुपरलेटिभमा पनि परेको हुन्छ दको भन्ने बुझ्नुभयो। बिफोर अर्डिनल नम्बरमा जस्तै फर्स्ट, सेकेन्ड, थर्ड, फिफ्थ होइन, फर्स्ट पोजिसन, थर्ड पोजिसन, फोर्थ पोजिसन अर्डिनल नम्बरहरूमा पनि द परेको हुन्छ। अब युनिक अब्जेक्ट र अब्जेक्टमा पनि परेको हुन्छ। जस्तै द अर्थ, द सन, द स्काई होइन, यसमा पनि युनिक अब्जेक्टहरूमा पनि द परेको हुन्छ। बिफोर द नेम अफ रिलिजियस ग्रुपमा पनि धर्ममा पनि परेको हुन्छ। जस्तै द हिन्दू, द मुस्लिम भयो, ज्युस भयो होइन, क्रिसमस भयो, त्यसको धर्ममा पनि दको परेको हुन्छ। यदि सङ्ख्यामा पनि दको परेको हुन्छ, पोजिसनमा पनि दको परेको हुन्छ। युनिक भनेको युनिभर्सलमा पनि दको परेको हुन्छ, युनिक अब्जेक्टमा पनि। त्यसै गरी हजुरको रिलिजियस ग्रुपमा पनि परेको हुन्छ दको होइन, यो रिलिजियस ग्रुपमा पनि दको परेको हुन्छ। जस्तै हजुरको त्यसै गरी प्रोनाउन, यदि दुई एडजेक्टिभका प्रोनाउनका रूपमा परेको हुन्छ। जस्तै द बेस्ट बुकमा पनि प्रयोग हुने हो होइन। त्यसै गरी हजुरको दको प्रयोग भनेको हजुरको जस्तै दोस्रो पल्ट भनिएको निश्चित ठाउँमा होइन, दोहोरिएको ठाउँमा। यदि सिंगुलर प्लुरल सबै लिङ्गहरूमा पनि प्रयोग हुन्छ दको प्रयोग। बिफोर द नेम अफ पोलिटिकल पार्टी, राजनीतिक पार्टीहरूमा पनि दको प्रयोग हुन्छ। द कङ्ग्रेस, द कम्युनिस्ट, द माओइस्ट होइन। बिफोर द कास्ट अफ पिपल, मान्छेको जात जातिमा पनि प्रयोग हुन्छ। द ग्रुम्स, द थपर्स, द मगर, जात जातिहरूमा पनि दको प्रयोग हुन्छ। यदि म्युजिकल इन्स्ट्रुमेन्टहरूमा पनि दको प्रयोग हुन्छ। जस्तै भन्दैछ द मादलको अगाडि, गिटारको अगाडि, पियानोको अगाडि होइन, भयोलिनको अगाडि पनि द हुन्छ।
द मादल भयो, द गिटार भयो भनेको म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि पनि द परेको हुन्छ। त्यसै गरी हजुर बिफोर द नेम अफ रिभर, ओसन, लेक, क्यानेल होइन, गल्फ भन्न खोजेको नदीहरू भयो, समुद्रहरू भयो होइन, अनि तालहरूको अगाडि पनि होइन दको प्रयोग हुन्छ भनेको छ। जस्तै हेर्नुहोस् त नारायणी रिभर भयो, द लागेको छ, रारा लेक भयो होइन, त्यसरी द रेड सी भयो, पेसिफिक ओसन भयो, तिनीहरूको अगाडि द लगाएको छ। तिनीहरूको जस्तै बिफोर द नेम अफ रिभर भयो, ओसन भयो, लेक भयो होइन, क्यानल र गल्फको अगाडि पनि दको प्रयोग गर्छ हामीले होइन। द नारायणी रिभर इज द, अब द रारा लेक इज भन्नुहुन्छ हजुरले, द रेड सी, द पेसिफिक ओसन यसमा हजुरले प्रयोग गर्नुहुन्छ। सिमिलरली विथ द objective and participle give meaning like plurals noun, the brave भयो होइन, द ओल्ड भयो, द रिच भयो, द पुअर भनेको एडजेक्टिभ र लाइक अ प्लुरल्स भयो। जस्तै द पुअर भन्दा बित्तिकै सिङ्गुलर प्लुरल भयो, द रिच भयो, द ओल्ड भयो होइन, यसमा पनि दको प्रयोग हुन्छ भनेको छ। त्यसै गरी हजुरले के बुझ्नुहोस् भने दको रूप तथा प्रयोग, दको प्रयोग सिङ्गुलर र प्लुरल सबै लिङ्गमा उही हुन्छ। जस्तै द बोइज भयो होइन, द बोइज, द गर्ल, द गर्ल्स, द पेन, द पेन्स होइन, सिङ्गुलर र प्लुरल। त्यसै गरी दको प्रयोग जस्तै दोस्रो पल्ट भनिएको निश्चित नाममा, जस्ट आई स बर्ड्स अन अ ट्री एन आवर अगो, यु क्यान स्टिल सी द बर्ड्स होइन, द बर्ड्स रिपिटेड भयो, द ट्री पनि रिपिटेड भयो यहाँ। द सन भन्न खोजेको एक मात्र, युनिकमा एक मात्र भन्न खोजेको, जस्तै युनिकमा द सन सूर्य भयो, मुन भनेको चन्द्रमा भयो, द युनिभर्सल विश्व ब्रह्माण्ड भयो, द स्टार भनेको ताराहरूमा होइन, एक मात्र युनिक भनेको एक मात्रमा। त्यसै गरी फ्रेज वा क्लजद्वारा गुण जाहेर गरिएको नाउनसित, जस्तै द बोइज भयो होइन, द बोइज विथ ग्रे हेयर इज लेम होइन। सिमिलरली दिस इज द हाउस आई लिभ इन, त्यहाँ द प्रयोग भएको छ। स्थानीय लोकलिटीका कारणले एक मात्र बुझिने खास पार्टिकुलर वस्तुनिष्ठ, जस्तै मुकुन्द इज द यार्ड होइन। जस्तै अब्जेक्ट जस्तै विशेषण वा प्रोनाउनका रूपमा प्रयुक्त हुने सुपरलेटिभहरूमा, जस्तै अब सुपरलेटिभहरूमा त अहिले भनिसक्यौँ नि हामीले है। जस्तै हजुरको दिस इज द बेस्ट बुक अफ दिस सब्जेक्ट होइन, अनिल इज द फर्स्ट अफ 5 boys, ही इज द ओन्ली पोइट देयर। त्यसै गरी हजुरले कर्मवाचकसित पनि द नलेखे पनि उच्चारण भने गर्नै पर्छ। जस्तै चार्लेस सेकेन्ड भयो, चार्लेस सेकेन्ड भन्ने भयो अनि द सेकेन्ड भयो। जेट फिफ्थ हुने जेट द फिफ्थ भन्ने भयो, नलेखे पनि प्रोनाउन्सिएसन चाहिँ गर्नै पर्छ भन्न खोजेको। त्यसै गरी हजुरले सिङ्गुलर नाउनमा पनि द टाइगर इज इन डेन्जर अफ बिकमिङ होइन, द रोड इज अ किङ अफ थ्रोन ट्री भन्ने भयो। त्यसै गरी मेन र वुमेनमा पनि प्रयोग गरिन्छ। एडजेक्टिभ जस्तै हजुरले द ओल्ड, जस्तै यहाँ छ नि द ओल्ड भन्ने भयो होइन, द ओल्ड क्लास भन्ने भयो, बुझाउँदा छ। त्यसै गरी अब हजुरको जस्तै लेक रिभरहरू भयो होइन, लेकहरू रिभरहरू जस्तै समुद्रमा, नदीमा, द्वीप समूह, पर्वतमाला, देश र मरुभूमिमा पनि प्रयोग गरिन्छ। जस्तै द सहारा होइन, द नारायणी रिभर होइन, त्यसै गरी द गङ्गा, द हिमालय, द एटलान्टिकमा प्रयोग गरिन्छ। बिफोर द नेसनलिटिज होइन, बिफोर द नेसनलिटिजहरूमा पनि प्रयोग गरिन्छ भनेको नेसनलिटीहरूमा पनि प्रयोग गरिन्छ। जस्तै द फ्रेन्च, द डच होइन, द ब्रिटिस, द चाइनिज, द नेप्लिज, द इन्डियन नेसनलिटीहरूमा पनि प्रयोग गरिन्छ द। बिफोर द थिङ अफ इन्भेन्सन होइन, जस्तै द टेलिभिजन, द कम्प्युटर
अब इन्भेन्सनहरूमा पनि प्रयोग गरिन्छ। बिफोर द नेम अफ क्लब, ट्रस्ट होइन, फाउन्डेसन इटिसी भन्यो, द रेड क्रस सोसाइटी, द एसओएस भयो, द लायन क्लब भयो होइन, सुषमा मेमोरियल ट्रस्ट भयो, द सुषमा मेमोरियल ट्रस्ट भयो। बिफोर द अर्गन अफ ह्युमन बडीको मान्छेको जस्तै दाँत, द नोज, द माउथ, द लङ, द ब्ल्याङ्केट द ब्लडमा प्रयोग हुन्छ। जस्तै हजुरले बुझ्नुपर्ने के हो भने अरू नाम अघि द सिटी, द सुडन, द यमन, यदि नाम छ द बे अफ बेङ्गल छैन, द अरेबियन गल्फ, द ईस्ट स्ट्रेस, त्यसमा प्रयोग हुन्छ भन्न खोजेको। त्यसै गरी हजुरले द जस्तै द इस्ट हाम्रो यो चारैतिर जस्तै द इस्ट, द वेस्ट होइन, जस्तै वेस्ट इन्डियन भयो, द नर्थ भयो, द साउथ पोल भयो। तर सामान्य द छाडिन्छ, जस्तै नर्थ अमेरिकन, साउथ अफ्रिका, नर्थ जर्मनीमा प्रयोग हुँदैन। तथापि इस्ट र वेस्ट इत्यादि नाउन भए त्यसको अगाडि चाहिँ द प्रयोग गरिन्छ। जस्तै द नर्थ अफ स्पेन, द मिडल इस्ट, द वेस्ट भौगोलिकको रूपमा होइन, द वेस्ट भनेको राजनीतिको रूपमा प्रयोग गरिन्छ भन्न खोजेको। द नेसनल लाइब्रेरी भयो, पर्पल नाउनसित पनि प्रयोग गरिन्छ। द नेसनल लाइब्रेरी, द टेम्पल अफ पशुपतिनाथमा पनि प्रयोग गरिन्छ। यदि मान्छेको अगाडि जस्तै मान्छेहरू जस्तै गुरुङ भयो, गौतम भयो होइन, मान्छेको अगाडि जातको अगाडि पनि प्रयोग गरिन्छ भन्यौँ हामीहरूले। द थपज भयो होइन, प्लेडरसँग द गौतम्स भयो, मिस्टर एन्ड मिसेस गौतम भन्ने भयो। यदि उही नाम सिङ्गुलर नामसँग क्लोज फ्रेज छ भने पनि प्रयोग हुन्छ। यदि आविष्कारहरू जस्तै आविष्कारहरूसँग आविष्कार वस्तु वा बाजाको नाम अघि पनि द लाग्छ। द टेलिभिजन भयो होइन, द रेडियो भयो, रेडियोको अगाडि द गिटार्स भयो, द फ्लुटको अगाडि पनि हुन्छ। त्यसै गरी राष्ट्रियताको अगाडि राष्ट्रियता, सम्पदा, जाति, पेसा, दर्जासित पनि प्रयोग लाग्छ भनेको। द नेप्लिज, द हिन्दू होइन, क्लबहरू भए जस्तै द रेड क्रस सोसाइटीहरू, त्यसमा पनि प्रयोग हुन्छ भन्न खोजेको हो। त्यसै गरी हजुरले अर्को के सम्झिनुहोस् भने त्यसै गरी हजुरले राष्ट्रियता, सम्पदा, द नेप्लिज भयो, जस्तै नेप्लिज हिन्दू, लोयर्स भयो, प्रेसिडेन्ट भयो। दर्जामा जस्तै मिस्टर गिरिजा प्रसाद कोइराला, प्राइम मिनिस्टर अफ नेपाल होइन। प्रसिद्ध भवन, महत्त्वपूर्ण घटना, चाडपर्वसँग पनि लाग्छ भन्न खोजेको। द दसैँ, द पशुपति। शरीरका अङ्गसित जस्तै हाम्रा शरीरका अङ्गहरूसित पनि द प्रयोग हुन्छ। हाम्रा शरीरका अङ्गहरूसँग पनि द प्रयोग हुन्छ, बुझ्नुभयो नि। जस्तै द नोज, द माउथ, द लङ, यसमा पनि प्रयोग हुन्छ। द ब्लडर, यसमा पनि दकै प्रयोग हुन्छ। बिफोर द नेम अफ सिप होइन, सिपको अगाडि जहाजको अगाडि पनि प्रयोग हुन्छ। द मेरी भयो होइन, द टिटानिक भयो। बिफोर द नेम अफ कन्ट्रिज द्याट हेभ मोर देन एन, एकभन्दा बढी कन्ट्रीको संयुक्त छ भने पनि द प्रयोग हुन्छ। जस्तै द युएसए भयो, द युके भयो, द नेदरल्यान्ड भयो होइन, द युएई भयो, द युएसएसआर भयो, द फिलिपिन्स भयो भनेको। बिफोर द नेम अफ कन्ट्रिज द्याट हेभ मोर देन ओन्स, एक कन्ट्रीभन्दा बढी संयुक्त छन् भने पनि द प्रयोग हुन्छ। बिफोर द नेम अफ डाइरेक्सन, डाइरेक्सन भनेको अहिले हामीले भन्यो नि द नर्थ भयो, पूर्व पश्चिम होइन, उत्तर दक्षिणतिर भयो, त्यसमा पनि प्रयोग हुन्छ भन्न खोजेको। जस्तै द इस्ट, द वेस्ट, द नर्थ, द साउथमा प्रयोग हुन्छ भन्न खोजेको हो। बिफोर द युनिक प्लेस इन हाउस, जस्तै द किचन, द डोर, द डाइनिङ हल। युनिक भनेको युनिक प्लेसमा पनि दको प्रयोग हुन्छ भन्न खोजेको हो। बिफोर द कम्पेरेटिभ स्ट्रक्चरमा प्रयोग हुन्छ होइन। द मोर यु गेट, द मोर यु वान्ट, द मोर वी इट, द फ्याटर वी गेट, सी इज द सर्टर अफ द टुमा प्रयोग भयो होइन, कम्पेरेटिभमा। बिफोर सिनेमा, थिएटर, अफिसहरूमा पनि प्रयोग हुन्छ भन्न खोजेको। जस्तै आई अफ्टन गो टु सिनेमा, अफ्टन गो टु द सिनेमा भनेको होइन, टु द सिनेमा। बिफोर द सेम,
हैन he the east he the east is the same of mine she the same age is I am भनेको त्यहाँ द प्रयोग भएको छ द सेमको अगाडि हेर्नुस् त सेमको अगाडि पनि द प्रयोग हुन्छ भनेको बिफोर द स्कुल मार्केट हस्पिटल बेड क्याम्पस टेम्पल चर्च प्रिजन हैन प्रिजन हैन when they are सेकेन्डरी यदि तिनीहरू सेकेन्डरी छन् भने परेको हुन्छ भनेको द स्कुल भन्ने भएको छ नि त माई सिस्टर वेन्ट टु द स्कुल भनिन्छ नि टु इन्क्वायर अबाउट माई कन्डिसन मेरो दिदी स्कुल जानुभएको थियो मेरो कन्डिसन बुझ्नको लागि मेरो अवस्था बुझ्नको लागि मेरो सिस्टर स्कुल जानुभएको थियो बट तर जस्तै दे वेन्ट टु द मार्केट टु किल अ पर्सन तिनीहरू बजार गएका थिए तर के थियो त मान्छे मार्नको लागि बट तर हिज एट स्कुल हैन सी इज स्टिल इन बेड स्टुडेन्ट गो टु स्कुल टु स्टडी मा चाहिँ केही पनि प्रयोग हुँदैन भन्न खोजेको बुझ्नुभयो नि आजको लेसन अलि पट्टर लाग्दो अलि हजुरलाई अलि लामो लाग्न सक्छ र हजुरले यसलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि हजुरलाई आर्टिकलको बारेमा कुन ठाउँमा प्रयोग गर्ने भन्ने कन्फ्युज चाहिँ हुने छैन बिफोर द नेम अफ न्युजपेपर द हिमालय टाइम्स द कान्तिपुर पोस्ट द कान्तिपुर डेली हैन यो पत्र पत्रिकाको अगाडि पनि हजुरले दको प्रयोग गर्नुहुन्छ त्यसैगरी हिस्टोरिकल हेरिटेजहरुमा पनि दको प्रयोग गर्नुहुन्छ ताजमहल भयो पशुपतिनाथ भयो हैन त्यसैगरी सिंहदरबार भयो त्यसैगरी हजुरले लेक टापुहरुमा हामीले भनिसक्यो द इस्ट इन्डियन भयो हैन त्यसमा पनि प्रयोग हुन्छ त्यसैगरी माउन्टेनको चुचुराहरु भयो हैन त्यसैगरी हजुरको रेन्जहरु देखाउने सबैमा प्रयोग गर्न सकिन्छ भन्न खोजेको हो जस्तै तपाईको नदीहरुमा भयो हैन पत्र पत्रिकाहरुमा भयो अनि समाचार पत्रहरुमा भयो त्यसैगरी हजुरले मन्दिरहरुमा भयो जस्तै तपाईको एक्जेक्टिभ भयो त्यसैगरी हजुरले केही नाम एक्जेक्टिभहरु जस्तै ईस्ट वेस्टमा प्रयोग गर्न सक्नुभयो त्यसैगरी समुद्र नदी द्वीप समूह पर्वतमाला हैन पर्वतमालाहरुमा पनि हजुरले प्रयोग गर्न सक्नुभयो त्यसैगरी हजुरले सेकेन्डरी पार्टमा पनि हजुरले प्रयोग गर्न सक्नुभयो जस्तै राष्ट्रियता भयो सम्पदा भयो जाति पेशामा पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ कहिलेकाहीँ नाउन यदि सुपरलेटिभ छ भने पनि प्रयोग हुन्छ हैन यदि पर्पल नाउनको अगाडि पनि प्रयोग हुन्छ कालिदास हैन पर्पल नाउनको व्यक्तित्वमा पनि प्रयोग हुन्छ त्यसैगरी हजुरले बिफोर द माउन्टेन भयो अहिले भर्खरै हामीले छलफल गर्यौं ए एन र दको कसरी प्रयोग गर्ने भन्ने भनेर हामीले छलफल गर्यौं दको प्रयोग जस्तै दको प्रयोग तुलना गर्दा हैन कम्पेरिटिभ गर्दा जस्तै द समर भयो द बेटर भयो हैन द मोर यु गेट द मोर यु वान्ट भन्ने भयो जति बढी पाउँछौ त्यति बढी भन्ने हो त्यसैगरी उही शब्दसित प्रयुक्त फ्रेज हुँदा जस्तै एट नाइट रातमा ड्युरिङ द नाइट रातमा हैन सिमिलरली हजुरले नाउन र सुपरलेटिभ जत्तिकै जोड दिँदा दो लाग्छ जस्तै द वर्ब इज द ओड इन अ सेन्टेन्स द वर्ब भनेको मुख्य शब्द हो त्यहाँ त्यसैले मेटेरियल नाउन ले पदार्थको खास विशेषता बुझाउँदा पनि द प्रयोग हुन्छ जस्तै ही इज रिडिङ द पेपर समाचार पत्र भन्ने भयो आफ्टर नाउनले पनि व्यक्तिको गुण बुझाए द लाग्छ जस्तै राधा इज द ब्युटी अफ नेपाल हैन ब्युटिफुल गर्ल भन्न खोजेको हो त्यही पर्पल नाउनमा पनि प्रयोग हुन्छ जस्तै देवकोटा इज द कालिदास अफ नेपाल देवकोटा नेपालका कालिदास हुन् भन्न खोजेको हो पर्पल नाउनमा पनि प्रयोग हुन्छ त्रिभुवन द फादर अफ द नेसन भयो किन पर्पल नाउनमा अब त्यसैगरी शरीरका अङ्गसँग पनि द प्रयोग हुन्छ भनियो जस्तै द हार्ट भयो द इयर भयो ठुला धार्मिक तथा अन्य ग्रन्थसित पनि प्रयोग हुन्छ द वेदास भयो रामायण भयो द गीता भयो बाइबलसँग पनि हुन्छ भनेको छ प्रसिद्ध भवन महत्त्वपूर्ण घटना चाडपर्वसँग पनि दको प्रयोग हुन्छ द पशुपति भयो द दशैं भयो हैन दर्जा पदवी अथवा राष्ट्रियता सम्पदा जाति पेशा दर्जासित पनि द नै प्रयोग हुन्छ हैन द प्रयोग हुन्छ
त्यसैगरी आविष्कारका वस्तुहरू र बाजाहरूको नाम अघि पनि द लाग्छ, द टेलिभिजन, द रेडियो, द गिटार, द फ्लुटमा पनि। सिमिलरली मान्छेको नाम वा थर जातिसित पनि द प्रयोग हुन्छ, द गौतममा हैन। त्यसमा एक्जिटिभ प्लस नाउन वा नाउन अफ सँग नाउन भए पनि द टेम्पल अफ पशुपतिनाथ, द नेसनल लाइब्रेरी भयो, त्यसमा पनि प्रयोग हुन्छ। दको प्रयोग समुद्र, नदी, द्वीप समूह, पर्वतमाला, देश र मरुभूमिका बहुवचन नाम बुझाउनमा पनि प्रयोग हुन्छ। जस्तै द अटलान्टिक भयो, द नेदरल्यान्ड भयो हैन, सहारा भयो, द सहारा, द हिमालयज भयो, त्यसमा पनि। द प्लस एक्जिटिभले व्यक्तिसँगको वर्गमा पनि प्रयोग हुन्छ, द ओल्ड पिपल भन्ने भयो। दको सिंगुलर प्राणी वा वस्तुसँग पनि प्रयोग हुन्छ, द टाइगर इज इन डेन्जर भयो हैन। एक्जिटिभ वा प्रोनाउनसँग पनि प्रयोग हुन्छ, दिस इज द बेस्ट बुक। स्थानीयताले कारण बुझाउँदा पनि प्रयोग हुन्छ, फ्रेज वा क्लज गुण दिँदा पनि हुन्छ, युनिक भयो अथवा एक मात्र भयो, जस्तै द सन, द मुन, द युनिभर्सल, द स्टारमा पनि प्रयोग हुन्छ। र दोस्रो पल्ट भनिएको निश्चितमा पनि द प्रयोग हुन्छ भनेको दोहोरिएर आएमा पनि द नै प्रयोग हुन्छ भनेको छ। त्यसैगरी दको प्रयोग भनेको एउटै सिंगुलरमा पनि हुन्छ, प्लुरलमा पनि हुन्छ। जस्तै तपाईको द बोइज भयो, एउटा भयो बिओवाई भयो, द बोइज भयो बिओवाईएस भयो, द गर्ल, द गर्ल्स भयो, द पेन, द पेन्स भन्ने प्रयोग भयो हैन। अब त्यसैगरी हामी इन्डिफिनिटमा पनि भन्न सक्छौँ ए र एनको बारेमा हैन। ई भनेको कन्सोनेन्ट साउन्डमा प्रयोग हुन्छ र एन भनेको वावेल साउन्डमा प्रयोग हुन्छ। त्यसरी बुझ्नु होला। जस्तै सिंगुलर काउन्टेबल गणितीय संज्ञा एक वचनमा पनि प्रयोग हुन्छ हैन, एको प्रयोग हुन्छ। पहिलोपल्ट भनिएको छ भने पनि प्रयोग हुन्छ। त्यो नाउन र कम्प्लिमेन्ट पूरक र पेशाहरूमा पनि प्रयोग हुन्छन्। केही नम्बरहरूसँग पनि हुन्छ, गति हैन, मूल्य, अनुपात र दरसँग पनि प्रयोग हुन्छ। जस्तै स्पिड भयो, प्राइस भयो हैन, रेसियो भयो। त्यसैगरी सच भयो हैन। यसका विस्मय बोधकसँग सिंगुलरसँग पनि प्रयोग हुन्छ। मेनी, सच, क्वाइट, रेदर, वाटसँग पनि प्रयोग हुन्छ भनेको छ। त्यसैगरी तपाईको भावेल साउन्ड हैन, कन्सोनेन्ट साउन्ड, भावेल साउन्डको प्रोनाउन्सिएसन भावेल साउन्ड भयो भने पनि एन प्रयोग हुन्छ। प्रोनाउन्सिएसन कन्सोनेन्ट साउन्ड भयो भने अप्रयोग हुन्छ, ए प्रयोग हुन्छ। संक्षिप्त रूपमा पनि ए र एन दुवै प्रयोग हुन्छन्। यदि त्यसमा हजुरले जान्नुपर्ने भनेको प्रोनाउन्सिएसनलाई चाहिँ एकदमै बढी ध्यान दिनु होला। नो आर्टिकल इज बिफोर द इन्डिफिनिट प्लुरल नाउन्स, डग्स आर वर्किङ भनेको प्लुरलमा बहुवचनमा प्रयोग हुँदैन भनेको, प्लुरल नाउनमा प्रयोग हुँदैन भनेको, अनि इन्डिफिनिट आर्टिकल इन्डिफिनिटमा प्रयोग हुँदैन भनेको छ, अनि बहुवचनमा प्रयोग हुँदैन भनेको छ। त्यसै नो आर्टिकल इज युज बिफोर द, अब जस्तै आई डोन्ट लाइक द ब्ल्याक टी हैन, नो आर्टिकल इज युज बिफोर द इन्डिफिनिट नाउन। नो आर्टिकल इज युज बिफोर द अब्स्ट्र्याक्ट नाउनमा पनि प्रयोग हुँदैन भन्छ। त्यसपछि हजुरको मेटेरियल नाउनमा पनि प्रयोग हुँदैन भनेको छ। त्यसैगरी हजुरको नेम अफ इन्डिफिनिट गेम र डिजिजमा पनि प्रयोग हुन्न भनेको छ। जस्तै हि प्ले फुटबल हो हैन, क्यान्सर इज अ फेटल डिजिज भन्नुभयो। आर्टिकल हजुरको स्कुल, मार्केट, हस्पिटल, बेड, क्याम्पस, टेम्पल, चर्च हैन, प्रिजनमा पनि प्रयोग हुँदैन यदि तिनीहरू प्राइमेरी पर्पज छन् भने। तर सेकेन्डरी पर्पजमा चाहिँ प्रयोग हुन्छ भनेको थियो, द प्रयोग हुन्छ भनेको थियो हामीले। यदि त्यो प्राइमेरी पर्पजमा छ भने केही पनि प्रयोग हुँदैन। जस्तै हि गोज टु स्कुल हैन, हि हेज गन टु चर्च। त्यसैगरी हजुरको पर्पल नाउनमा पनि प्रयोग हुँदैन भनेको छ हैन। म लिभ इन सुर्खेत भयो, इन इन्डिया भन्ने भयो, हि इज लिभिङ इन इन्डिया भन्ने भयो। नो आर्टिकल इज बिफोर द नेम अफ रिलेटिभमा प्रयोग हुँदैन भनेको छ। आन्ट वेन्ट होम, फादर केम लेटेस्ट डे भनेको रिलेटिभमा पनि प्रयोग हुँदैन भन्न खोजेको हो।
मिलमा पनि प्रयोग हुँदैन, खानाको अगाडि पनि प्रयोग हुँदैन भनेर चाहिँ वी हेभ ब्रेकफास्ट भन्ने भयो होइन, डिनर भन्ने भयो, त्यहाँ आई वाज इन्भाइटेड फर डिनर भन्ने भयो। बट तर इफ स्पेसियल मिल इज मेन्सन होइन, जस्तै अ डिनर वाज गिभन फर द प्रेसिडेन्ट, स्पेसियल छ भने प्रयोग हुन्छ ही गिभ अस अ गुड ब्रेकफास्ट। बिफोर द क्लोथिङ, क्लोथिङको अगाडि पनि प्रयोग हुन्छ भने चाहिँ ही टुक अप हिज सर्ट। अब बिफोर द ल्याङ्ग्वेज भाषाको अगाडि प्रयोग हुँदैन भन्छ, संस्कृत भयो होइन, नेपाली भयो, त्यस्तोमा पनि इङ्ग्लिस इज स्पोकन अल ओभर द वर्ल्ड भन्ने भयो। त्यसै गरी हजुरले पिकको अगाडि द डे अफ विक एन्ड द मन्थ अफ इयरमा पनि प्रयोग हुँदैन भनेको छ। जस्तै हेरौँ त, टुडे इज मन्डे, माउन्ट एभरेस्ट इज द हाइएस्ट पिक इन द वर्ल्ड, यसमा पनि प्रयोग हुँदैन भनेको छ। त्यसै गरी हजुर जानुहुन्छ नो आर्टिकल आर युज बिफोर सब्जेक्ट, सब्जेक्टको अगाडि कहिले पनि प्रयोग हुँदैन भनेको छ। जस्तै इङ्ग्लिस भयो, म्याथ भयो, साइन्स भयो, सोसल भयो होइन, भनेको सब्जेक्टको अगाडि विषयको अगाडि पनि कहिले पनि प्रयोग हुन्न भनेको छ। विषयको अगाडि पनि आर्टिकल प्रयोग हुँदैन भनेको छ। त्यसै गरी मेन आर कमन नाउन होइन, डजन्ट टेक आर्टिकल, यदि कमन नाउन छ भने पनि आर्टिकल प्रयोग हुँदैन भनेको छ। जस्तै मेन इज अ सोसियल एनिमल्स होइन। इफ देयर इज नो एडजेक्टिभ अर डिटरमाइन्स होइन, बिफोर द होम आर्टिकल इज नट युज भनेको छ। लेट्स गो होम, घर जाऊँ भनेको। अब म फेरि केही नेपालीमा भन्दैछु। जस्तै तपाईँको प्लुरल्स नाउनको अगाडि एरेन लाग्दैन, एरेन, किनकि एरेन स्पष्ट देखिने प्लुरल नाउन छैन। जस्तै बुक्स आर युजफुल, अनकाउन्टेबल नाउनमा पनि आर्टिकल लाग्दैन। आइरन इज ए युजफुल मेटल भयो, वी लिभ इन नेपाल भन्ने भयो। अनेस्टी इज द बेस्ट पोलिसी भन्ने भयो। आई क्यान्ट स्पिक फ्रम फियर भन्ने भयो। तर नाउनलाई परिभाषित गर्ने शब्द समूह भए द लाग्छ। त्यसमा भने पर्पल नाउन र कमन नाउन बनाए आर्टिकल लाग्छ। जस्तै आर्टिकल लाग्छ हिटलर चाहिँ कुरो भन भनेको सिडम इज अ सेकेन्ड हिटलर भयो, सद्दाम इज अ सेकेन्ड हिटलर भयो होइन। विशेष अर्थ पार्टिकुलर सेन्स एक्जेक्टिभ फ्रेज क्लजमा आर्टिकल लाग्छ। जस्तै आई हेभ अ फियर अफ लाग्छ। तर अनकाउन्टेबल नाउन अ पिस अफ, अ लट अफ होइन राख्न सकिन्छ। हि ड्रिङ्क टी, हि ड्रिङ्क्स अ लिटल टी। जस्तै हि ड्रिङ्क टीमा राखिएन, हि ड्रिङ्क अ लिटल टीमा राखियो भन्न खोजेको अ पिस अफ, अ लिटल अफमा आर्टिकल लगाउन सकिन्छ भन्न खोजेको। रोहित एट राइस, रोहित एट अ लिटल अफ राइसमा लाग्न सक्छ भन्न खोजेको। खानाको अगाडि लाग्दैन, खानाको नामको अगाडि लाग्दैन, ब्रेकफास्टको अगाडि लाग्दैन भन्न खोजेको। त्यसै गरी हजुरको स्थानका नाम बाहेक अरूमा र व्यक्तिगत नाममा आर्टिकल लाग्दैन। हिज अ गोपाल होइन। जस्तै हु लिभ इन काठमाडौँ, व्यक्ति र स्थानको उसमा आर्टिकल लाग्दैन भन्न खोज्यो। पोसेसिभ केसमा पनि लाग्दैन। जस्तै दिस इज गोपाल्स हाउस भन्ने भयो होइन। तर गोपाल्स हाउस त द हाउस होइन, गोपाल हाउस भन्ने हो होइन, त्यहाँ द र अ लाग्दैन। खेलको नामको अगाडि पनि लाग्दैन। हि प्ले फुटबल भन्ने भयो, वी प्ले चेस भन्ने भयो। शरीरका अङ्ग तथा पोसाकको नाम अघि पनि लाग्दैन। जस्तै माई लेफ्ट राइट होइन इज स्ट्रेनिङ, सी टुक अप हर ब्लाउज भन्ने भयो। त्यसै गरी अनसिट प्लुरल नाउन सित आर्टिकल लाग्दैन। जस्तै गर्ल्स लाइक अर्नामेन्ट भयो, गर्ल्स इज अ जनरल। नेचुरल शब्द प्रकृति शब्दमा पनि लाग्दैन। मिराकल्स होइन, इट इज नेचर, त्यसमा पनि लाग्दैन। आर्टिकल नलाग्ने अरू अवस्थामा जस्तै काउन्टेबल नाउनले यी व्यापक अर्थमा राख्दैन। जस्तै मेन इज मर्चल भयो होइन, मेन इज अ नेचुरल, मेन इज अ सोसियल एनिमल्स भयो। कमन नाउन कम हियर होइन, फ्राइडे भाषामा पनि लाग्दैन, ल्याङ्ग्वेजमा पनि लाग्दैन, नातेदारमा पनि लाग्दैन,
नातेदारका नामहरू जस्तै फादर, मदर, आन्ट, अङ्कलहरूमा पनि लाग्दैन। कुक भनेको मान्छे, नर्स होइन, दाइमा पनि लाग्दैन भन्न खोजेको। त्यसै गरी आदित्य पद युनिक पोजिसनमा पनि लाग्दैन। कतिपय फ्रेजर ट्रान्सलेट भमा पनि लाग्दैन, ट्रान्जिटिभ भमा पनि लाग्दैन, जस्तै फायर, वुड, एन्ड, अफिस होइन, एटेन्सन, जस्तै गिभ, इयर भन्ने भयो। त्यसै गरी स्कुल, कलेज, विद्यालय, महाविद्यालय, विद्यापठ होइन, स्कुल भनेको विद्यालय, कलेज भनेको महाविद्यालय, क्याम्पस भनेको विद्यापठ, युनिभर्सिटी भनेको विश्वविद्यालय, कोर्ट भनेको अदालत, प्रिजन भनेको कारागार, हस्पिटल भनेको उपचार गृह, चर्च भनेको गिर्जाघर, बेड भनेको ओछ्यान, टेबल भनेको भोजनालय, वर्क भनेको काममा, अफिस भनेको पद लिनु, टाउनमा होइन। यदि आफ्नो कामको प्राइमेरी अथवा स्वाभाविक अर्थ जस्तो विद्यालय पढ्ने, ओछ्यानमा सुत्ने बुझाइमा आर्टिकल प्रयोग हुँदैन। त्यसै गरी अब हजुरले बुझ्नुपर्ने कुरा के हो भने आर्टिकल भनेको अलि हजुरलाई कन्फ्युज लागेको थियो होला, तर यो हेरेपछि पक्कै पनि लाग्दैन भन्ने आशा लिएको छु। र आर्टिकल ए, एन र द अलि हेर्दाखेरि अति सजिलो जस्तो पनि लाग्छ, तर यसलाई साँच्चै भन्ने भने गाह्रो चाहिँ छ। यसलाई हजुरले प्रत्येक दिन यदि राम्रोसँग प्र्याक्टिस गर्दै जानुभयो र पढ्दै जानुभयो भने पक्कै पनि आर्टिकल हजुरलाई सहज हुनेछ भन्ने आश लिएको छु। दुई वा दुईभन्दा बढी एक्जेक्टिभ र एउटै नाउन गुण जाहेर गरेमा पहिलोमा चाहिँ एक्जेक्टिभमा ए प्रयोग हुन्छ भन्ने हो। जस्तै रिताले एउटा रातो र हरियो कोट लगाइन्, रिता हेज अ रेड एन्ड ग्रिन कोट भन्ने भयो। दुई वा दुईभन्दा बढी सम्बन्धित नाउनसँग पनि आर्टिकल प्रयोग हुन्छ। द राइटर्स होइन एन्ड द ओरेटर्स इज प्रेजेन्ट, लेखक र वक्ता एउटै हुन् भन्ने। द राइटर एन्ड द ओरेटर्स दुई भिन्न व्यक्ति हुन्, फेरि एन हुन्, द ओरेटर्स आर भन्ने भए। त्यसै गरी यहाँ द भएको राइटर एन्ड ओरेटर्स व्यक्ति हो। बीमा नाउन्समा प्रत्येकको अगाडि द लागेको छ, त्यो राइटर फरक हुन्। करवाच्य अर्डिनलमा पनि जस्तै फर्स्ट, सेकेन्ड, थर्ड, फिफ्थमा पनि अर्डिनल नम्बरमा पनि द प्रयोग हुन्छ। त्यसै गरी कम्पेरिटिभमा तुलना गर्दाखेरि सी इज अ बेटर सिङ्गर देन डान्सर होइन, देन अ डान्सर होइन भन्न खोजेको। तर बेग्ला बेग्लै व्यक्ति वा वस्तु बुझाए प्रत्येक नाउनसित आर्टिकल राखिन्छ। सी इज अ बेटर सिङ्गर देन अ डान्सर प्रयोग गरिन्छ भन्न खोजेको हो। आज हामी आर्टिकल ए इन दको बारेमा छलफल गर्यौं। आर्टिकल जस्तै दुई किसिमको हुन्छ हैन, एउटा डेफिनिट र अर्को इन्डेफिनिट। डेफिनिट भनेको द भयो, इन्डेफिनिट भनेको ए र एन भयो। जस्तै प्रोनाउन्सिएसनको आधारमा कन्सोनेन्ट भई ए प्रयोग गरिन्छ, वावेल भई एन प्रयोग गरिन्छ। संक्षिप्त रूपको अगाडि पनि ए र एन दुवै प्रयोग गरिन्छ प्रोनाउन्सिएसनको आधारमा। जस्तै नम्बरमा पनि मात्रा जस्तै संख्या मात्रामा पनि प्रयोग गरिन्छ। गति, स्पिडहरू, रेसियोमा पनि ए र एन प्रयोग गरिन्छ। तर त्यसलाई के बुझ्नु पर्यो भने प्रोनाउन्सिएसनको आधारमा प्रयोग गरिन्छ भन्ने हजुरले बुझ्नु पर्यो। र एकचोटि म हजुरलाई फेरि पनि सर्व जाँदैछु, यसलाई यदि हजुर कन्फ्युज हुनुहुन्छ भने टिप्दै जानु होला। ए र एनको प्रयोग जस्तै भावेल साउन्डको अगाडि एन प्रयोग हुन्छ, कन्सोनेन्ट साउन्डको अगाडि ए प्रयोग हुन्छ। संक्षिप्त रूपको अगाडि ए र एन दुवै प्रयोग हुन्छन्, तर प्रोनाउन्सिएसनमा ध्यान दिनु होला। सिंगुलर काउन्टेबलको अगाडि पनि ए र एन प्रयोग हुन्छन्। पहिलोपल्ट भनिएको शब्दमा पनि ए र एन प्रयोग हुन्छन्। नाउन कम्प्लिमेन्ट छ, पूर्वक र पेशमा पनि ए र एन प्रयोग हुन्छन् हैन। त्यसैले मात्रा संख्यामा पनि धेरै भन्ने शब्दमा ए र एन प्रयोग हुन्छन्। कुनै चीज नम्बरमा पनि ए र एन प्रयोग गर्न सकिन्छ। त्यसैगरी स्पिड भयो, प्राइस भयो, रेसियो भयो, परमा पनि ए र एन प्रयोग गरिन्छ। जस्तै एक्सक्लेमेसनमा सिंगुलरमा पनि ए र एन प्रयोग गरिन्छ। जस्तै त्यो प्रोनाउन्सिएसन जस्तै वाट अ पिटी गर्ल्स भन्ने भयो। कहिलेकाहीँ ए र एन बुझाउनेको सट्टा ओन पनि प्रयोग गरिन्छ। मिस्टर, मिस, मिसेसको अगाडि पनि ए प्रयोग गरिन्छ आर्टिकल। एएन को ठाउँमा ओन पनि प्रयोग गरिन्छ कहिलेकाहीँ। अ लिटल, अ फ्यू, लिटल, फ्यू को ठाउँमा पनि प्रयोग गरिन्छ। त्यसैगरी अ लिटल, लिटलमा पनि प्रयोग गरिन्छ। यसैगरी हजुर द को अलि विस्तृत रूपमा अहिले पनि मैले भनिसकेको छु। द यदि
सबै लिङ्गहरू उही भएमा द प्रयोग हुन्छ हैन। त्यसैगरी दको दोस्रो पल्ट भनिएको वस्तुमा पनि द प्रयोग हुन्छ। त्यसैगरी हजुरको दको सिंगुलर नाउनको अगाडि पनि द प्रयोग हुन्छ, वर्ग र जातिको अगाडि। दको एक्जिटिभको अगाडि क्लसको अगाडि पनि हुन्छ। दको प्रयोग समुद्र, नदी, द्वीप नदी, पर्वतमाला, देश र मरुभूमिको अगाडि पनि द प्रयोग हुन्छ। एक्जिटिभ प्लस नाउनको अगाडि पनि द प्रयोग हुन्छ। मान्छेको नामको अगाडि पनि द प्रयोग हुन्छ। आविष्कार वस्तु वा बाजाको नामको अगाडि पनि द प्रयोग हुन्छ। राष्ट्रियता, सम्पदा, जाति, पेशा, दर्जासित पनि द प्रयोग हुन्छ। त्यसैगरी प्रसिद्ध भवन, महत्त्वपूर्ण घटना, चाड पर्वसित पनि द प्रयोग हुन्छ। ठुला धार्मिक ग्रन्थका बुकहरूको नामको अगाडि पनि द प्रयोग हुन्छ। पर्पल नाउनको गुण देखाउने विशेषणमा पनि द प्रयोग हुन्छ। सिमिलरली पर्पल नाउनलाई व्यक्तिको उपमा दिँदा पनि द प्रयोग हुन्छ। अब्स्ट्र्याक्ट नाउन, मेटेरियल नाउन हैन, त्यसैगरी सुपरलेटिभमा र कम्पेरिटिभमा पनि द प्रयोग हुन्छ। यसैगरी हजुरले पक्कै पनि आज यो दको हैन एएन दलाई पक्कै पनि सम्झिनुभयो भन्ने आशा लिएको छु। र आजको यस च्याप्टर अलि लामो भएको छ, जसले हजुरलाई बेसिक लेभलबाट मैले सिकाउने प्रयास गरेको छु र फर्मुला पनि सँगसँगै भनेको छु। आशा छ यसलाई अङ्ग्रेजी र नेपाली दुवै माध्यममा मैले भनेको कारणले हजुरलाई बुझ्नको लागि एकदमै सजिलो र सहज भयो होला भन्ने आशा लिएको छु। र यदि हजुर हाम्रो च्यानलको नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हाम्रा यस्तै भिडियोको लागि हजुरले बेल बटनमा क्लिक गर्नु होला। प्रत्येक दिन मैले इङ्ग्लिसका भिडियोहरू अपलोड गर्दै जानेछु, जसमा हजुरले बाबुराम एजुकेसन गुरुलाई सब्स्क्राइब गर्न नभुल्नु होला। र यदि यो भिडियो हजुरलाई राम्रो लाग्यो भने हजुरको साथी, रिलेटिभहरूलाई सेयर गर्नु होला। र यदि यसमा भएका कमी कमजोरी छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। हस् त, यति भन्दै आजको म यस आर्टिकल, एपिसोड अथवा च्याप्टरबाट अन्त्य माग्ने अनुमति माग्छु। हस् त, नमस्ते, हजुरको दिन शुभ रहोस्।